राष्ट्रियता को पहरेदारी जनाधिकार को पक्ष में खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार म सन्तोष पोखरेल। सुरू में हेडलाइंस न्यूज। मनांग एयर को हेलीकप्टर सोलू को लिखुफिके में दुर्घटना, पायलट सहित 6 जना को मृत्यु। दुर्घटना को छानबीन करना सरकार द्वारा सहसचिव लामिछाने को नेतृत्व में समिति गठन। इमानदारी का साथ सभामुख घिमिरेले भूमिका नखेल्दा एमाले द्वारा पटक पटक संसद बैठक अवरुद्ध, थाती रहेका महत्वपूर्ण विधेयक अलपत्र। विद्यालय कर्मचारी का माग, संघीय शिक्षा ऐन मार्फत संबोधन गर्ने सहमति। 39 दिनदेखि काठमाडौँको माइती घरमा चलेको रिले अनसन स्थगित। देशभर डेंगी संक्रमण भयावह बन्दै 65 जिल्लाका 1100 भन्दा बढी व्यक्तिमा संक्रमण, 1 जनाको मृत्यु। भिल्नियसमा नेटो राष्ट्रका प्रमुखहरूको 2 दिने शिखर सम्मेलन सुरु। रुसी आक्रमणको प्रतिवाद गर्न सदस्य राष्ट्रहरू सहमत। र 7औं प्रधानमन्त्री कप एनबीए महिला भलिबलमा न्यू डायमन्डको लगातार तेस्रो जित, आर्मी तेस्रो खेलमा पनि पराजित। न्यूज नेपाल टेलिभिजन प्राइम न्यूज का साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजीको इच्छा। हरिसिद्धि फ्यामिली रिजोर्ट, हरिसिद्धि ललितपुर, अ फील विथ हेवनली प्लेजर। होटल सारा पोखरा, लग्जरियस हॉस्पिटैलिटी। वर्ल्ड लिंक कम्युनिकेशन प्राइवेट लिमिटेड, वन वर्ल्ड वन लिंक वर्ल्ड लिंक। युनाइटेड फर्म एन्ड म्याट्रेसेस इंडस्ट्रीज प्राइवेट लिमिटेड, सीतापायला काठमाडौँ, 9801167733, 01403950505। हिमालयन व्हाइट हाउस इंटरनेशनल कॉलेज, मेक योर डिसीजन वर्थ इट। दिस होम फाइबरनेट। राष्ट्रीय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, राष्ट्रीय वाणिज्य बैंक। प्रकाश पुंज, द अल्टिमेट लाइट सेंटर, पोखरा सभागृह चोक। फोन नंबर 0615220074। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्यूज। अब न्यूज विस्तारमा सुरु गरौँ मनाङ एयरको हेलिकप्टर सोलोमा दुर्घटना भएको प्रसङ्गबाट। सोलो खुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन सहित 6 जनाको मृत्यु भएको छ। मङ्गलबार बिहान सोलो खुम्बुको सुर्के हेलिप्याडबाट काठमाडौँका लागि उडेको मनाङ एयरको 9NMV कल साइन रहेको हेलिकप्टर लिखुफुके गाउँपालिका 5 को लामजुरा क्षेत्रमा दुर्घटना हुँदा क्याप्टेन चेतबहादुर गुरुङ र 5 जना मेक्सिकन यात्रुको मृत्यु भएको सोलुखुम्बु प्रहरीले जनाएको छ। सो हेलिकप्टर रुखमा ठोक्किएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका सबै 6 जनाको शव काठमाडौँ ल्याइएको छ। सबै शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। यसैबीच सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। मङ्गलबार अपराह्न सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सो घटनाबारे दुःख व्यक्त गर्दै पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। बैठकले सो घटनाप्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
आज एक असाध्यै दुखद घटना तपाईं हामी सबैलाई थाहा छ, मेक्सिकोका नागरिकहरू बोकेको एउटा हाम्रो मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ। यसप्रति अब मन्त्रीपरिषदको बैठकले सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ, ज्यान गुमाउनेहरूप्रति। र यसमा पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा एउटा छानबिन समिति गठन गरिएको छ र यो दुःखद घटनाका विषयमा पनि हाम्रो मन्त्रीपरिषदको बैठकले श्रद्धाञ्जली व्यक्त गरेको छ। त्यसै गरी बैठकले मिटर ब्याज सम्बन्धी जाँचबुझ आएको म्याद 3 महिना थप गर्ने निर्णय पनि गरेको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक 1 वर्षपछि बुधबारका लागि बोलाइएको छ। पार्टीमा आफू विरुद्ध सम्भावित प्रतिरोध रोक्न 1 वर्षसम्म केन्द्रीय समिति बैठक नै नबोलाउनुभएका सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकमा समेत आफू विरुद्ध चर्को बोली र हो हल्ला होस् भन्ने चाहनु भएको छैन। जस अनुसार सभापति देउवाले केन्द्रीय समिति बैठक अघि नै पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाउनु भएको छ, जबकि पार्टीको विधानले यस्तो संरचनागत छलफललाई वैधानिकता प्रदान गरेको छैन। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको केन्द्रीय कार्यसमितिको बैठकमा एजेन्डाका विषयमा सभापति देउवाले सोमबार महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउनु भएको छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रष्ट्याउनु भएको हो। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पार्टीको बागमती प्रदेश सङ्गठन कमिटीको 7 बैठकमा बोल्दै उहाँले आफ्नो पार्टी सरकार बनाउने जोगाउने कुनै पनि गन्तव्य नभएको खेलमा सहभागी नहुने समेत बताउनुभयो। उहाँले सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही पनि काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले संविधान र कानुन बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुट कुरा गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। अहिलेको सरकारको तागत झुट बोल्ने, अफवाह फैलाउने, गठबन्धनका मान्छेहरूको त्यही देखिन्छ र उनीहरू यो गठबन्धन कायम राख्न चाहन्छन् किनभने उस्तै उस्ताको मिलेको जस्तो देखिन्छ, त्यस कारण कायम राख्न चाहन्छ। हामीले भनेका छौँ हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ, हामी ग्रास रुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ। ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सो अवसरमा जानकारी गराउनुभयो। संसदको अम्पायर सभामुख हो, संसदमा आएको विवादलाई सभामुखले अगुवाई गरेर समाधान गर्नुपर्ने हो। तर सभामुख देवराज घिमरे संसदमा प्रमुख विपक्षी एमालेको सहयोगीको रूपमा देखिएको भन्दै निरन्तर आलोचना भइरहेको छ। संसदमा देखिएको विवाद समाधानमा पनि सभामुख कुनै भूमिका देखिएको छैन। विवाद समाधानमा भूमिका खेल्न नसक्नु अनि संसदमा एमालेको सहयोगीको भूमिका खेलेको आरोप किन लाग्यो त सभामुख घिमरेलाई? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर अवरुद्ध भएको प्रतिनिधि सभाको बैठक सोमबारदेखि सञ्चालन भएको छ। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गर्दै बैठकलाई सम्बोधन गर्ने काङ्ग्रेस एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच सहमति भएअनुसार बैठक सञ्चालन भएको हो। 3 नेताको सहमतिअनुसार प्रधानमन्त्रीले बैठकमा सम्बोधन गरी आत्मालोचना गर्नुभएको छ। यसपछि एमालेको राजीनामाको माग त्यत्तिकै सेलाएको छ। खासमा यो प्रकरण प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह दिल्ली धाएको भन्ने अभिव्यक्तिपछि सुरु भएको थियो। सिंहकी छोरीले बाबुको बारेमा लेखेको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएपछि विवाद सुरु भएको हो। त्यही अभिव्यक्तिलाई लिएर गत बुधबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले राष्ट्रिय स्वाधीनता विरुद्धको प्रधानमन्त्रीको अभिव्यक्ति आएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गर्यो। एकजना विपक्षी सांसदले बोलेपछि विपक्षी दलहरूले नारा लगाए, प्रधानमन्त्रीको राजीनामा मागे, विपक्षीहरूले संसदमा यसो गर्न पाउँछन्, पाउनुपर्छ। नाराकै बीच सभामुख देवराज घिमरेले अर्का सांसदलाई बोल्न समय दिनुभयो। ती सांसद जातीय हिंसाको गम्भीर विषयमा बोल्दै हुनुहुन्थ्यो। जम्मा 2 मिनट नारा लाग्दैमा एकजना सांसद बोल्दा बोल्दै सभामुखले बैठक स्थगित भएको घोषणा गर्नुभयो।
खोजी कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, यहाँ आधा घण्टाको लागि स्थगित हुन्छ। सभामुख संसदको अम्पायर हो। सभामुखले संसदमा उब्जेको विवाद समाधानका लागि दलहरूसँग छलफल गर्नेदेखि कारवाहीसम्म गर्न सक्ने अधिकार हुन्छ। सभामुखले रुलिङ गर्न सक्नुहुन्छ। तर सभामुख घिमिरेको भूमिका भने संसदमा सुरुदेखि नै विवादास्पद देखिएको छ। कुनै सांसदले केही बोलेमा संसदको रेकर्डबाट हटाइहाल्ने र विपक्षी सांसदले नारा लगाउने बित्तिकै संसद बैठक स्थगित गरिहाल्ने। विपक्षीले नारा लगाउने बित्तिकै संसद बैठक अवरुद्ध गरेको यो पहिलो पटक होइन, धेरै पटक यस्तो भएको छ। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी प्रकरणको छानबिनको माग गरेपछि एमाले त्यसको विरोध गर्दै संसद बैठक अवरुद्ध गर्यो। सभामुखले बैठक स्थगित गरिहाल्नुभयो। पछि तीन दलका शीर्ष नेता बसेर सांसद दाहालको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने सहमति गरे। संसदको रेकर्डबाट अभिव्यक्ति हटाइयो अनि बैठक सञ्चालन भयो। यसमा पनि विवाद समाधानमा सभामुखको कुनै भूमिका देखिएन। त्यसै गरी सभामुखले प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै गर्दा प्रधानमन्त्रीलाई रोकेर विपक्षीलाई प्रश्न गर्न दिनुभयो। प्रधानमन्त्रीलाई आधा घण्टा रोष्टममा उभ्याइरहनु भयो। प्रधानमन्त्री वा सम्बन्धित मन्त्रीले जवाफ दिएपछि छलफल अन्त्य हुने संसदको प्रचलन र नियमको व्यवस्थाका विपरीत प्रतिपक्षी नेतालाई बोल्न दिने अनौठो र संसदीय परम्परामा नभएको काम पनि संसदमा भयो। त्यस्तै गत बुधबारको बैठकमा पनि त्यस्तै भयो। एमाले सांसदले नाराबाजी गरे। सभामुखले हतार हतार बैठक स्थगित गर्नुभयो। अरू प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले बोल्न दिन माग गरे, तर सभामुखले वास्तै गर्नु भएन। तर सोमबारको बैठकमा सभामुखको कार्यशैलीप्रति दुवै दलले आपत्ति जनाउँदै आगामी दिनमा यस्तो नगर्न चेतावनी दिए। अघिल्लो दुई दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ, यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु, जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका, तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन? त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो संसद अवरोधबाट न एमालेको माग पुरा भयो, न सभामुखको भूमिका नै तटस्थ भयो, त मिटर ब्याजी सम्बन्धी विधेयक निष्क्रिय। त्यसैले आगामी दिनमा सदन सञ्चालनमा दलहरूले यी घटनाबाट पाठ सिक्ने कि सभामुखले पनि बैठक सञ्चालन गर्न नजानेको हो कि भन्ने भाष्य निर्माण भएको छ। यस विषयमा सभामुख देवराज घिमिरेले पनि ध्यान दिँदा उचित नै होला। राजनीतिक ब्युरो न्यूज नेपाल टेलिभिजन काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले सिक्के राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा ल्याउनेबारे सकारात्मक छलफल भइरहेको बताउनु भएको छ। मङ्गलबार सिंहदरबारमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। सो सम्बन्धमा अहिले अलिअलि पोजिटिभ छलफल भए पनि निष्कर्षमा भने पुगी नसकेको मन्त्री शर्माको भनाइ थियो। त्यस अवसरमा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले सुरुदेखि नै राष्ट्रिय सहमतिको सरकारमा जोड दिनुभएको पनि स्मरण गराउनुभयो। सबै पार्टीहरूलाई सरकारमा ल्याउने सहमति सरकार बनाउने भन्ने अब अहिले अलिकति पोजिटिभ छलफल भइरहेको छ, अब त्यसको ठ्याक्कै निष्कर्षमा पुगिसकेको छैन। निष्कर्षमा नपुगिसक्दाखेरि यो विषयमा केही भन्न सकिन्न। मन्त्री शर्माले रासायनिक मलको अभाव नभएको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री र कृषि मन्त्रालयले मलमा समस्या नभएको कुरा बारम्बार भनेको उल्लेख गर्दै उहाँले वितरणमा पनि केही समस्या देखिएको र त्यसको समाधानमा पनि सरकार लागि परेको जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। मनाङ एयरको हेलिकप्टर सोलुको लिखुफिकेमा दुर्घटना, पाइलटसहित 6 जनाको मृत्यु। दुर्घटनाको छानबिन गर्न सरकारद्वारा सहसचिव लामिछानेको नेतृत्वमा समिति गठन।
इमानदारीका साथ सभामुख घिमिरेले भूमिका नखेल्दा एमालेद्वारा पटक पटक संसद बैठक अवरुद्ध, थातिरहेका महत्त्वपूर्ण विधेयक अलपत्र। विद्यालय कर्मचारीका माग सङ्घीय शिक्षा ऐन मार्फत सम्बोधन गर्ने सहमति, 39 दिनदेखि काठमाडौँको माइती घरमा चलेको रिले अनसन स्थगित। देशभर डेङ्गी संक्रमण भयावह बन्दै 65 जिल्लाका 1100 भन्दा बढी व्यक्तिमा संक्रमण, एकजनाको मृत्यु। भिल्नियसमा नेटो राष्ट्रका प्रमुखहरूको 2 दिने शिखर सम्मेलन सुरु, रुसी आक्रमणको प्रतिवाद गर्न सदस्य राष्ट्रहरू सहमत। र 7औं प्रधानमन्त्री कप एनबीए महिला भलिबलमा न्यू डायमन्डको लगातार तेस्रो जित, आर्मी तेस्रो खेलमा पनि पराजित। अब बाँकी न्यूज। उच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई वारेसको सुविधा दिन अस्वीकार गरेको छ। अदालतको अवहेलना गरेको आरोप खेपिरहेका शाहले मुद्दाको तारिख खेप्नका लागि वारेसको सुविधा मागेर सर्वोच्च अदालतमा निवेदन दिएका थिए। तर न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा र हरि फुँयालको इजलासले माग बमोजिम नहुने भनी आदेश गरेको हो। भारतीय सिनेमा चलाउन दिन रोक लगाएको बारे परेको एक मुद्दामा उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि मेयर शाहले अदालत समेत भारतको प्रभावमा परेर आदेश गरेको भनी सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको थियो। त्यो टिप्पणीमाथि प्रश्न उठाई अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शाहमाथि अदालतको अवहेलनाको आरोपमा उजुरी दिनुभएको थियो। सर्वोच्च अदालतले शाहलाई यसबारे जवाफ पठाउन आदेश दिइसकेको छ। डेङ्गीले सिङ्गो मुलुक प्रभावित हुँदा पनि तिनै तहका सरकार रमिते बनेका छन्। अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। संविधान प्रदत्त नागरिकको अधिकारमाथि तिनै तहका सरकारले किन यति धेरै हलुकासँग लिएका होलान्? हेरौँ यो रिपोर्ट। वर्षा सुरु भएसँगै डेङ्गी संक्रमितको संख्या दिनहुँ बढेको छ। यस वर्ष 65 जिल्लामा डेङ्गीका बिरामी भेटिएका छन्। डेङ्गी पुष्टि भएका जिल्लामध्ये सबैभन्दा धेरै दार्चुला जिल्लामा 188, त्यस्तै धादिङमा 175 र सुनसरीमा 134जनामा पुष्टि भएको छ। देशभर 1192जनामा सङ्क्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। माथि उल्लेखित सङ्क्रमितको आँकडा अस्पताल भर्ना भएका मात्रैको हो। संक्रमित भई घरमै बसेर लक्षण अनुसारको उपचार गर्ने धेरै हुन सक्ने महाशाखाको अनुमान छ। दिन प्रतिदिन डेङ्गीका बिरामीको दर बढ्दो छ। तथापि डेङ्गीको प्रकोपलाई रोक्न तिनै तहका सरकार र स्वास्थ्य क्षेत्रको सक्रियता पर्याप्त भनी हुन सकेको छैन। डेङ्गी के हो? डेङ्गी लामखुट्टेबाट सर्ने भाइरल संक्रमण वा रोग हो। डेङ्गी ज्वरोलाई ब्रेकबोन फिभर पनि भनिन्छ। डेङ्गी एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने गर्छ। डेङ्गी लागेमा मानिसको रक्तकोष घट्न गई रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउँछ। फलस्वरूप मानिसहरू सिकिस्त हुने गर्छन्। तसर्थ डेङ्गी भएको शङ्का लागेमा तत्काल नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। डेङ्गीका लक्षण कस्ता हुन्छन्? डेङ्गी हुँदा टाउको दुख्ने, मांसपेशी हड्डी र जोर्नेहरूमा दुखाइ हुनु, वाकवाकी लाग्नु, आँखा दुख्नु, छालामा दाग देखिनु, कडा पेट दुख्नु, लगातार बान्ता हुनु, गिजा वा नाकबाट रगत बग्नु, पिसाब दिसाब वा बान्तामा रगत देखिनु, सास फेर्न गाह्रो हुनु, थकित महसुस हुनु जस्ता लक्षण देखिन्छन्। डेङ्गीबाट बच्ने उपाय के हुन्? एडिस जातको लामखुट्टेले दिनको समयमा टोक्छ। त्यसमाथि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकाले सो समयमा थप सचेत हुनुपर्छ। आफ्नो घर वरिपरि कार्यस्थल वा सार्वजनिक ठाउँहरूमा पानी जम्न दिनु हुँदैन। दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने र लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउनुपर्छ। घरको झ्याल ढोकामा लामखुट्टे नछिर्न जाली हाल्नुपर्छ। पुरै शरीर ढाक्ने लुगा लगाउनुपर्छ। लामखुट्टेले फुल पार्न सक्ने सम्भावित ठाउँहरू सफा गर्नुपर्छ। पोखरा महानगरपालिकाले पोखराको पृथ्वी चोकदेखि चौथेसम्म पृथ्वी राजमार्गको दायाँ बायाँ सडक मापदण्डभित्र परेका संरचनाहरू हटाउन सुरु गरेको छ।
महानगरले सोमबारदेखि डोजर चलाएर सडक मापदण्डमा रहेका संरचना हटाउन सुरु गरेको हो। पहिलो चरणमा पृथ्वी चोकदेखि चौथीसम्मका मापदण्डभित्रका स्थायी तथा अस्थायी संरचना हटाएर सडक सरसफाई सुरु गरिएको मेयर धनराज आचार्यले जानकारी दिए। एक महिना अगाडि नै सूचना दिएका थियौँ लिखित रूपमा, होइन, त्यस पछाडि चाहिँ फेरि हाम्रो नगर प्रहरी गएर एक एक घरमा गएर सबैलाई यसलाई हटाउनु होला, अब चाहिँ अब हाइवे बन्न लागेको छ भनेर सबैजनालाई भनेको छ। त्यस पछाडि पनि उहाँहरूले त्यसलाई अलिक धेरै ध्यान कम दिएको देखियो। त्यसपछि अस्तिको दिनमा फेरि हाम्रो युनिफर्म सहितको प्रहरी गएर सबैलाई एक एक घरमै भन्नु भएको छ। हिजो हामीले माइकिङ पनि गरेका छौँ। त्यो भएर चाहिँ अब पर्सिको दिनमा चाहिँ अब एडिभीको मिसन पनि आउँदैछ। त्यो भएर हामीले हाम्रो अहिले कुरा के भने एउटा टोली चाहिँ उता जामुनेतिरबाट काम गर्दै आओस्, एउटा चाहिँ पोखराबाट काम गर्दै जाओस् भन्ने हिसाबले अहिले कन्ट्याक्टमा हामी कुरा गरिरहेको छौँ। मोगलिन पोखरा सडक विस्तार आयोजनाको पूर्वी खण्डमा सडक मापदण्डभित्रका संरचना नहट्दा कामको प्रगति हाल सुस्त रहेको छ। मेयर आचार्यले उक्त क्षेत्रमा रहेका सबै व्यक्ति र व्यावसायिक प्रतिष्ठानहरूलाई एक महिना अगाडि नै पत्राचार गरेर संरचना हटाउन भने पनि पटक पटकको सूचना तथा महानगरको आग्रहलाई अटेर गरेको पाइएकाले अभियान चलाउनु परेको बताउनुभयो। गणतन्त्र कोरियाले भक्तपुरको थिमीमा 150 शैय्याको अस्पताल बनाउन 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालय र गणतन्त्र कोरियाको राजदूतावासबीच भक्तपुरको जोखिममा रहेका क्षेत्रका गरिब जनताका लागि स्वास्थ्य पहुँच पुर्याउने गरी 150 शैय्याको अस्पताल बनाउन 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। सोमबार मन्त्रालयमा अर्थ मन्त्रालयको तर्फबाट अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपालस्थित कोरियाली राजदूतावासका राजदूत पार्क तेयोङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता कार्यक्रममा बोल्दै अर्थ सचिव पोखरेलले कोरियासँग भक्तपुरका जोखिम रहेका जनतालाई स्वास्थ्य पहुँच दिने गरी अस्पताल निर्माण गर्ने सम्झौता गर्न पाउँदा सरकार हर्षित भएको बताउनुभयो। उहाँले कोरियाको सहयोगले गुणस्तरीय अस्पताल व्यवस्थापन, संक्रमण नियन्त्रण र सुधारका लागि चिकित्सा पूर्वाधार, कर्मचारीको क्षमता अभिवृद्धि गर्ने र भक्तपुरमा विश्वव्यापी स्वास्थ्य पहुँच लक्ष्य हासिल गर्ने बताउनुभयो। The project also aims to construct a 100-bed hospital in the adjoining land of Nepal-Korea Municipality Hospital, NKFMH, provide administrative staff of the hospital, provides necessary medical equipment and develop the capacity of medical and administrative staff of the hospital. The old and new hospital buildings shall be interconnected for effective service. नेपालका लागि कोरियाली राजदूत पार्क तेयाङले नयाँ अस्पताल सर्वसाधारणका लागि निकै उपयोगी हुने बताउनुभयो। उहाँले परियोजनालाई सफलतापूर्वक कार्यान्वयन गर्न सरकारको तर्फबाट पूर्ण अपेक्षा गरेको समेत उल्लेख गर्नुभयो। The hospital has dedicated itself to provide high-quality health service at a low cost to the people of Timi Municipality and the people from nearby. The hospital has successfully achieved self-sustainability with continuous cooperation with COICA, including capacity building training by a resident COICA global doctor, Kim Byung-chul. Due to its successful operation and following significant increment of the patients during the last 14 years since its establishment. भक्तपुरमा अस्पताल निर्माण हुने भएपछि भक्तपुर जिल्लावासी निकै खुसी भएका छन्। न्यूज नेपालमा अब पालो भएको छ बिजनेस न्यूजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत मूल्य वृद्धि नियन्त्रण गर्ने मात्रै लक्ष्य नभएर समग्र आर्थिक स्थायित्व कायम गर्ने भएको बताउनु भएको छ। मङ्गलबार नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ राष्ट्रिय समितिद्वारा आयोजित नेपालको वित्तीय क्षेत्रका चुनौती, समाधानका उपाय तथा भावी कार्यदिशा विषयक सामाजिक संवाद कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको वर्तमान आर्थिक सूचकहरूले खुकुलो मौद्रिक नीति ल्याउन मिल्ने देखाएको बताउनुभयो।
उहाँले मौद्रिक नीतिको लक्ष्य मूल्यवृद्धि नियन्त्रण गर्ने मात्रै नभएर समग्र अर्थतन्त्रमा स्थायित्व र आर्थिक वृद्धि उन्मुख गराउने उल्लेख गर्नुभयो। उहाँले खुकुलो मौद्रिक नीति आउँदा बैंकिङ क्षेत्रमा देखिएको तरलता पुँजी प्रवाह नभएको अवस्थालाई मद्दत पुग्ने बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रले पनि आफ्नो तहबाट गर्न सक्ने बैंकिङ क्षेत्रभित्र रहेका समस्याहरू समाधान गर्नुपर्ने उल्लेख गर्नुभयो। अलिकति खुकुलो गर्ने ठाउँ चाहिँ प्रशस्त चाहिँ त्यो पनि इन्डिकेटरले पनि सपोर्ट गर्ने अवस्था आएको छ भन्ने मलाई लाग्छ। यद्यपि मोनेटरी पोलिसीको लक्ष्य खालि प्राइस स्टेबिलिटी मात्रै यसको चाहिँ लक्ष्य होइन, समग्रमा यसको लक्ष्य भनेको चाहिँ होल अर्थतन्त्रलाईमा चाहिँ स्टेबिलिटी र ग्रोथ उन्मुख गराउने पनि यसको लक्ष्य हो। त्यही अनुरूपमा चाँडै नै यो आउँदो वर्षको सुरुमै मौद्रिक नीतिले यसतर्फ सम्बोधन गर्नेछ र चाहिँ ब्याङ्किङ सेक्टरमा देखिएको जुन तरलता तर त्यो चाहिँ ट्रान्सलेट चाहिँ ल्यान्डिङमा नभइरहेको अवस्थालाई पनि यसले एड्रेस गर्न मद्दत पुग्नेछ भन्ने मलाई लागेको छ। उहाँले बैङ्कर र व्यवसायी एकै व्यक्ति भइदिँदा समस्या आएको समेत गुनासो गर्नुभयो। मन्त्री महतले केही बैङ्करहरूले धितोमा ऋणलाई दुःख दिएको सूचना आफूलाई आएको समेत उल्लेख गर्नुभयो। उहाँले केही बैङ्कले धेरै धितो राखेर थोरै ऋण दिने र पछि सबै धितो सस्तो मूल्यमा लिलामी गरेर कब्जा गर्न थालेको सूचना पाएको भन्दै बैङ्कहरूलाई सचेत हुन आग्रह समेत गर्नुभयो। सरकारले धानको समर्थन मूल्य तोकेको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले धानको समर्थन मूल्य तोकेको हो। बैठकले मोटा धानको प्रति क्विन्टल 3,198 र मध्यम धानको प्रति क्विन्टल 3,362 रुपियाँ समर्थन मूल्य तोकेको उहाँले बताउनुभयो। सरकारले कृषि मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य तोकेको हो। सरकारले आर्थिक वर्ष 79-80 लागि मोटा धानको प्रति क्विन्टल 2,967 र मध्यम धानको प्रति क्विन्टल 3,128 रुपियाँ समर्थन मूल्य तोकेको थियो। न्यूज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्यूजको। नेटो सदस्यहरू उत्तर एटलान्टिक सन्धि संगठन नेटो सहयोगीहरूले रुसबाट आक्रमणको घटनामा कसरी प्रतिक्रिया दिने भन्ने योजनामा सहमत भएका छन्। शीर्ष नेताहरूको शिखर सम्मेलनको अघि नै टर्कीको अवरोध पार गर्दै नेटो सदस्य राष्ट्रहरूले यो उपलब्धि हासिल गरेका हुन्। यसैबीच एक जर्मन सांसदले संयुक्त राज्य अमेरिकाको पूर्ण नेतृत्वमा रहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोको एसिया प्रशान्त क्षेत्रमा हुन लागेको विस्तारलाई घातक भनेकी छिन्। जापानमा नेटोको सम्पर्क कार्यालय खोल्ने योजनाप्रति टिप्पणी गर्दै जर्मनीको तल्लो सदनकी सदस्य सेभिमले अमेरिकी नेतृत्वमा नेटोले विश्वव्यापी प्रभुत्व जमाउन खोजेको बताइन्। उनले नेटोलाई अमेरिकी सुरक्षा र सैन्य नीतिको प्रमुख औजारको संज्ञा दिइन्। भिल्नियसमा मङ्गलबारदेखि सुरु नेटो शिखर सम्मेलन जारी छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी दीक्षा राईको साथमा। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकार र निजी क्षेत्र नमिलिकन खेल क्षेत्रको प्रवर्धन हुन नसक्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित लेखक नवीन आचार्यको कृति नेपाली खेलकुदको वृत्तान्त पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले निजी क्षेत्र र सरकार नमिली खेल क्षेत्रको प्रवर्धन गर्न नसकिने कुरा स्पष्ट भइसकेको भन्दै सबै मिलेर खेल क्षेत्रको विकासमा जुट्न आह्वान गरेका छन्। त्यसमा नयाँ ज्ञान नयाँ बाटो पाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारण यो चाहिँ वृत्तान्त नामै चाहिँ खेल जगतको वृत्तान्त छ। त्यो अध्ययन गरौँ न, गर्नमा के लेखिया छ, कतिपय छुटेको होला, त्यसलाई चाहिँ आगामी संस्करणमा त्यसलाई समावेश गरेर चाहिँ अझ परिष्कृत गरेर यो चाहिँ इतिहास एउटा चाहिँ साहित्य रचना गरिएको छ। यो चाहिँ अत्यन्त राम्रो नेपालको लागि एउटा सम्पत्ति, यो चाहिँ सरकारको लागि पनि यो चाहिँ मार्गदर्शन गर्न सक्छ भन्ने मलाई लाग्छ। मन्त्री लिम्बुले खेल क्षेत्रको विकासका लागि आफूले विभिन्न माध्यमबाट प्रयास गरिरहेको बताए। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय वरियता एक स्थान खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल एक स्थान तल झरेको हो। यसअघि 14 स्थानमा रहेको नेपाल एक स्थान खस्किँदै 15 स्थानमा पुगेको छ।
जिम्बाब्वेमा हालै सम्पन्न आइसिसी एक दिवसीय विश्वकप छनौट अन्तर्गत 10 टोली सहभागी छनौट खेलमा नेपाल आठौं भएको थियो। सुपर सिक्सबाट बाहिरिएको नेपालले विश्वकप छनौट खेलेको छ खेलमा दुई खेल मात्र जितेको थियो। एक दिवसीय विश्वकपमा छनौट भएको नेदरल्यान्ड्सले वरियता सुधार गर्दै नेपाललाई पछि पारेको छ। वरियतामा एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड शीर्ष स्थानमा छ, नेदरल्यान्ड्स दोस्रो र नेपाल तेस्रो स्थानमा रहेको छ। आइसिसीको नयाँ वरियतामा शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रो स्थानमा पाकिस्तान र तेस्रो स्थानमा भारत रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली बङ्गलादेशसँगको दुई मैत्रीपूर्ण खेल खेल्नका लागि त्यसतर्फ प्रस्थान गरेको छ। यही असार 28 र 31 गते हुने दुई मैत्रीपूर्ण खेलका लागि 31 सदस्यीय नेपाली टोली मङ्गलबार बङ्गलादेश प्रस्थान गरेको हो। बङ्गलादेशको ढाकामा पहिलो खेल बिहिबार र दोस्रो खेल आइतबार हुनेछ। नेपालले बङ्गलादेशसँगको यस मैत्रीपूर्ण खेललाई एसियाली खेलकुदको तयारीका रूपमा समेत लिएको छ। गत भदौमा घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1 पराजित भएको थियो। सातौँ प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब लिगमा महिलातर्फको खेलमा नेपाल एपिएफ र न्यू डायमन्डले जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा मङ्गलबार भएको पहिलो खेलमा आइपिएफले एभरेस्ट भलिबल क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 3-2 सेटमा पराजित गरेको हो। एपिएफले 25-9, 25-12 र 25-12 आफ्नो पक्षमा पार्यो। त्यस्तै न्यू डायमन्डले आर्मीलाई 25-15, 25-21 जित निकालेको थियो। त्यसपछि आर्मीले खेलमा पुनरागमन गरेको थियो। आर्मीले लगातार 2 सेट जित्दै खेलको निर्णय 5 सेटमा गएको थियो। आर्मीले तेस्रो सेट 25-19 र चौथो सेट 25-22 जित्दै 2-2 बराबरीमा गएको थियो। यस जितसँगै एफएफ 3 खेलमा 8 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। 3 खेलमा 9 अङ्क जोडेको विभागीय टोली नेपाल पुलिस क्लब अङ्क तालिकाको शीर्ष स्थानमा छ। जितसँगै न्यू डायमन्डले 3 खेलबाट 8 अङ्क बनाएको छ। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मनाङ एयरको हेलिकप्टर सोलुको लिखुफिकेमा दुर्घटना, पाइलटसहित 6 जनाको मृत्यु। दुर्घटनाको छानबिन गर्न सरकारद्वारा सहसचिव लामिछानेको नेतृत्वमा समिति गठन। इमानदारीका साथ सभामुख घिमिरेले भूमिका नखेल्दा एमालेद्वारा पटक पटक संसद बैठक अवरुद्ध, थाँतिरहेका महत्त्वपूर्ण विधेयक अलपत्र। विद्यालय कर्मचारीका माग, सङ्घीय शिक्षा ऐन मार्फत सम्बोधन गर्ने सहमति। 39 दिनदेखि काठमाडौँको माइती घरमा चलेको रिले अनसन स्थगित। देशभर डेङ्गी संक्रमण भयावह बन्दै, 65 जिल्लाका 1100 भन्दा बढी व्यक्तिमा संक्रमण, 1 जनाको मृत्यु। भिल्नियसमा नेटो राष्ट्रका प्रमुखहरूको 2 दिने शिखर सम्मेलन सुरु, रुसी आक्रमणको प्रतिवाद गर्न सदस्य राष्ट्रहरू सहमत। र 7 प्रधानमन्त्री कप एनबिए महिला भलिबलमा न्यू डायमन्डको लगातार तेस्रो जित, आर्मी तेस्रो खेलमा पनि पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।